नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मेयरमा निर्वाचित भए लगतै बालेन शाहद्वारा काठमाडौँलाई सुन्दर शहर बनाउने घोषणा। स्थापित र सृजनाले दिए बधाई, मिलेर काम गर्ने उपमेयर डङ्गोलको प्रतिक्रिया। उद्योग मन्त्री बडुले ओलीप्रति अभद्र टिप्पणी गरेको भन्दै एमालेको आपत्ति। शब्द रेकर्डबाट हटाउने सहमतिपछि बैठक सुचारू। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम पारित। गठबन्धनबारे कांग्रेसको स्पष्ट अडान। प्रदेश र संघीय चुनावसम्मै कायम रहनेमा वरिष्ठ नेता पौडेल स्पष्ट। काठमाडौँमा दलका उम्मेद्वार गलत परेको स्वीकारोक्ति। वर्षायाम सुरु भएसँगै बाढी पहिरो डुबानका घटना हुन सक्ने आकलन। प्रतिकार्य तयारी शून्य। यसपटक पनि प्राकृतिक विपत्तिबाट 17 लाखभन्दा बढी नागरिक प्रभावित हुने। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने। विभिन्न शीर्षकका करबाट कम्तीमा 10 रुपैयाँ घटाउन सैद्धान्तिक सहमति दिएसँगै अर्थ मन्त्रालय गृह कार्यमा। पाकिस्तानको ग्रामीण क्षेत्रमा जनसङ्ख्याको ठूलो हिस्सा भोकमरीको चपेटामा। उच्च मूल्य, वर्षाको अभाव, खडेरी र पशुजन्य रोग मुख्य कारण। र नेपाल क्रिकेट संघद्वारा नेपाल टी20 लिग खेल्ने फ्रेन्चाइज टिम खरिदका लागि खुल्ला टेन्डर आह्वान। प्रतियोगिता असोज कार्तिकमा आयोजना हुने। अब समाचार विस्तारमा। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहका लागि नेपाली कङ्ग्रेसको बहुमत रहेको काठमाडौँ महानगरमा कङ्ग्रेस र एमालेलाई विश्वासमा नलिई काम गर्न सजिलो छैन। मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएर विजय हासिल गरेका शाहका लागि यो विजय काम गरेर देखाउने अवसर पनि हो र चुनौती पनि। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मतदाताले आफ्नो दायित्व पूरा गरिसकेका छन्। अब दायित्व पूरा गर्ने पालो आएको छ नवनिर्वाचित जनप्रतिनिधिहरूको। त्यसमा पनि मूल नेतृत्वको हैसियतले र स्वतन्त्र उम्मेद्वारमाथि महानगरवासीले देखाएको विश्वासलाई वास्तविकतामा परिणत गर्न पनि काम गरेर देखाउनै पर्ने दबावमा रहनेछन् बालेन शाह। बालेन काङ्ग्रेस एमालेले काम गर्न दिएनन् भनेर सजिलै उम्किन पाउने छैनन्। तर काम गर्नका लागि काङ्ग्रेस एमालेलाई विश्वासमा लिनै पर्ने हुन्छ। काठमाडौँका 32 वडामध्ये 19 वडामा काङ्ग्रेसले विजय हासिल गरेको छ। त्यस्तै एमाले 12 वडामा विजय हासिल गर्न सफल देखिएको छ भने एउटा वडामा एकीकृत समाजवादी पार्टीले बाजी मारेको छ। महानगरका कुनै पनि निर्णय र नीति तथा कार्यक्रम र बजेट पारित गराउन नगरसभामा बहुमत आवश्यक पर्छ। अझ भनौँ सङ्घीय संसदको जस्तै प्रक्रिया पार गरी काम कारबाही गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा स्वतन्त्र मेयरका लागि महानगरमा बहुमत रहेका दलको सहयोग अपरिहार्य हुन्छ, जुन तथ्यसँग बालेन पनि राम्रैसँग परिचित छन्। त्यसैले त उनले निर्वाचित भएको घोषणा हुनु अगावै काङ्ग्रेस र एमालेसँग संवाद बढाइसकेका छन् र महानगरको विकासमा उनीहरूबाट सहयोगको आश्वासन समेत पाएका छन्। उहाँहरूसँग हामीले अहिले कुरा गरिरहेका छौँ। उहाँहरू सबैले साथ र समर्थन दिने प्रतिबद्धता दिनुभएको छ। उहाँहरूले अबको आउने 5 वर्षमा कुनै पनि अवरोध नगरिकन हाम्रो भिजन एजेन्डालाई कसरी चाहिँ राम्रो ठाउँमा ल्याउन सकिन्छ भनेर पूर्ण प्रतिबद्धता दिनुभएको छ सबैजना। नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले पनि विकास निर्माण कार्यमा आफ्नो अवरोध नरहने बताएकी छन्। मेयरलाई आफ्नो रचनात्मक सहयोग रहने बताएकी डङ्गोलले सबैसँग मिलेर काम गर्ने प्रतिक्रिया दिएकी छन्। हामीले सोचेको जस्तै व्यवस्थित काठमाडौँ महानगर बनाउने हो। हामीले सोचेको जस्तै जीवन्त राजधानी सहर बनाउने हो र साथसाथै हामीले सोचेको जस्तै कान्तिपुरी नगरी बनाउने हो भने यसमा अब जनप्रतिनिधिहरू, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, त्यसै गरी काठमाडौँ महानगरपालिकाका कर्मचारी टिम सबैजना एक ढिक्का भएर लाग्न जरुरी छ। बालेनका समर्थकहरू पनि बालेन एक्लैले केही गर्न नसक्नेमा सहमत छन्। त्यसैले सबैसँग मिलेर काम गर्नुपर्ने उनीहरूको धारणा छ। साथै विकास निर्माणका काममा मूलधारका पार्टीहरूले सहयोग गर्ने विश्वास समेत उनीहरूमा छ। नेताहरूको इन्टरभ्यू हेर्दाखेरि उहाँलाई गाह्रो हुन्छ। एक्लै मान्छे छ, कुनै पनि नीति पारित गर्नलाई पार्टीहरूको सपोर्ट चाहिन्छ। त्यस्तो चिज भन्दाखेरि उहाँले मिलाएर जानुपर्छ। एक्लै गर्छु भनेर पनि भएन।
कानुनलाई त मान्नै पर्यो, कानुन त बनाएको छ होइन। अब विकास हुनुपर्छ। बालन दाइले हामीले सत्तामा पुर्याएको, शक्तिमा पुर्याएको विकास हेर्नलाई हो, परिवर्तन हेर्नलाई हो। युवा शक्तिले यत्रो समर्थन गरेको उहाँलाई कुर्सीमा पुर्याउनु मात्रै होइन, उहाँले दलले जस्तो व्यवहार गर्नु हुँदैन। अब उहाँले दिएको मतको कदर गर्दै विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। चुनाव अघि गरिएका धेरैजसो अनुमानहरूलाई गलत साबित गर्दै काठमाडौँ महानगरको मेयर पदमा विजय हासिल गरी इतिहास रच्न सफल बालेन राजनैतिक दलहरूसँग समन्वय गरी चुनौतीलाई अवसरमा परिणत गर्न कतिको सफल हुन्छन्, यसमा पनि धेरैको चासो छ। प्रतिनिधि सभा बैठकमा आज पनि आगामी आर्थिक वर्षका लागि सरकारको तर्फबाट नीति तथा कार्यक्रमको छलफल भयो। छलफलका क्रममा सत्ता गठबन्धनका सांसदहरूले नीति तथा कार्यक्रमको समर्थन गरे भने एमाले, लोसपा र राप्रपाका सांसदहरूले आलोचना गरेका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको तर्फबाट जारी नीति तथा कार्यक्रमको छलफलका क्रममा उहाँले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेकाले कार्यान्वयन पक्षलाई मजबुत बनाएर लागि पर्न आग्रह गरे। मानव सूचकाङ्कका आधारमा नीति तथा कार्यक्रम ल्याइएको भन्दै उनले जनसङ्ख्याका आधारमा पनि मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उनले सरकारले अगाडि सारेको नीति तथा कार्यक्रममा कृषि, पर्यटन, जलविद्युत उद्योग लगायतका विषयलाई प्राथमिकतामा राखिएको बताए। लामो अध्ययनपछि अगाडि बढाइएको निजगढ विमानस्थल अगाडि बढाइएको भए पनि त्यसलाई रोकिएको प्रति नेपालले असन्तुष्टि व्यक्त गरे। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुँ। त्यसको म प्रमुख, त्यसको माध्यमबाट मैले पटक पटक निजगढ विमानस्थलको भ्रमण गर्ने, निरीक्षण गर्ने मौका पनि पाएको हुँ। त्यहाँ जाँदाखेरि, सुरुमा जाँदाखेरि अलिक त वरिपरि जङ्गल थियो त्यहाँ, अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छन्। जङ्गल छँदै छैन त्यहाँ, अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? यस्तै एमाले वरिष्ठ उपाध्यक्ष समेत रहेका सांसद ईश्वर पोखरेलले सरकारले तटस्थ परराष्ट्र नीति सञ्चालन गर्न नसकेको आरोप लगाए। अघिल्लो सरकारको नीति तथा कार्यक्रमलाई समेत वर्तमान सरकारले समेटेको उनको भनाइ छ। संसदमा पेश भएको बजेटका सिद्धान्त र प्राथमिकतामा बडो महत्त्वका साथ समाजवादको आधार निर्माण गर्ने कुरा गरिएको थियो, तर नीति तथा यो कार्यक्रम पढ्दा त्यसको केही सङ्केतसम्म भेटिएन। के ठुला व्यापारी तथा मुनाफाखोरका एजेन्डा नीति तथा कार्यक्रममा हालेर समाजवाद आउला त? सीमान्त तथा साना किसान, मजदुर, श्रमजीवी वर्ग तथा विकासको कुनै लाभ लिन नसकेका वर्गको बारेमा कुनै नीतिगत फड्को मार्ने कार्यक्रम नल्याई कसरी समाजवादमा पुग्ने हो? यो नीति तथा कार्यक्रम त झुटको पुलिन्दा नै भएको छ। काङ्ग्रेसका सांसद डाक्टर मृणेन्द्र प्रसाद रिजालले एमालेले अहिले आएर हार स्वीकार गर्न नसकेर गलत प्रचार गरेको बताए। लोकप्रिय मतका आधारमा पनि काङ्ग्रेसमाथि नै रहेको रिजालले बताए। उनले वर्तमान सरकारले राखेका कार्यक्रम निकै उत्कृष्ट रहेको उल्लेख गरे। आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुहार, आफ्नो रूप हेरे हुन्छ। किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन, कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद ओन्सारी घरतीले सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही मार्ग डोर्याएको उल्लेख गरिन्। मुलुकको आर्थिक समस्याको समाधान, गरिबी निवारणमा ध्यान दिनु, कृषि तथा उद्योग क्षेत्रलाई प्राथमिकता दिनु सकारात्मक रहेको उनको भनाइ छ। नीति तथा कार्यक्रममा गरिबी निवारण, रोजगारी वृद्धिका लागि ठोस कार्यक्रमहरू समेटिनु, शिक्षा तथा स्वास्थ्य लगायतको सामाजिक क्षेत्रमा थप नयाँ कार्यक्रमहरू घोषणा हुनु सकारात्मक पक्ष हुन्। तर विगत वर्षहरूमा कृषि क्षेत्रमा राज्यले धेरै लगानी गरेको भए तापनि त्यसबाट अपेक्षा अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले कर्मकाण्डी नीति तथा कार्यक्रम ल्याउने र घण्टौं छलफल गर्ने परम्पराको विरोध गरे। नेता महतोले पञ्चवर्षीय योजना सुरु गर्दाको नेपालको अवस्था र अहिलेको समय तुलना गर्न आग्रह गरे। दुनियाँमा हामी सँगै 70 वर्ष पहिले यी योजनाहरू यसरी योजनाबद्ध विकास गर्ने बाटोमा हिँड्दाखेरि दुनियाँका अन्य राष्ट्रहरू कहाँ पुगे र नेपाल कहाँ पुगे, यो समीक्षा कसले गर्ने हो? यो कर्मकाण्डी, यो चाहिँ नीति कार्यक्रम बजेट आउने, घण्टौं चाहिँ यसमा छलफल गर्ने र ढाकको चाहिँ 3 पात हुने,
के मतलब हो? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 3 करोड पनि जनसङ्ख्या नभएको देशका लाखौं युवा विदेशमा जानु विडम्बनापूर्ण भएको टिप्पणी गरे। प्रधानमन्त्रीले आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने विषय नीति तथा कार्यक्रममा पारेको भन्दै व्यङ्ग पनि गरेका छन्। प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। शुक्रबारको बैठकमा एमाले बाहेकका अधिकांश सांसदहरूले अघिल्लो दिन एमाले अध्यक्ष केपी ओलीले दिएको धारणाको खण्डन गरेका थिए। बिहीबार 3 घण्टा सम्बोधन गरेका ओलीले गठबन्धन सरकार र नीति तथा कार्यक्रमको आलोचना गरेको प्रति अन्य दलका सांसदहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभा बैठकमा एकजना मन्त्री र एमालेका सांसदहरू बीच विवाद भएको छ। बिहीबार एमाले अध्यक्ष केपी ओलीले संसदमा बोलेका केही कुरा आधारहीन भएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडुले खण्डन गर्ने क्रममा एमाले सांसदहरूले विरोध जनाएका हुन्। संसदमै विवाद बढेपछि बैठक नै स्थगित गर्नु परेको थियो। एक रिपोर्ट। नेकपा एमालेका सांसदहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडुले आफ्ना अध्यक्ष केपी शर्मा ओलीमाथि गरेका टिप्पणीप्रति आपत्ति जनाउँदै प्रतिनिधि सभा अवरुद्ध पारेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धमा जानकारी गराउने क्रममा मन्त्री बडुले बिहीबार ओलीले सदनमा स्तरहीन अभिव्यक्ति दिएको बताएका थिए। ओलीले सदनमा बोल्दा आधारहीन, भ्रामक र राजनीतिक पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिएको पनि आरोप लगाएका थिए। प्रमुख प्रतिपक्षी दलका नेताले सरकारको नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुनुहुँदै व्यक्त गर्नुभएको कतिपय टिप्पणीहरूप्रति नेपाल सरकारको र यस मन्त्रालयको गम्भीर ध्यानकर्षण भएको छ। यसको सकारात्मक पक्षको जानी वा नजानी ख्यालै नराखी प्रतिपक्ष दलका नेताले गर्नुभएको पूर्णतः आधारहीन, भ्रामक एवं राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ। त्यसपछि एमालेका सांसदहरूले मन्त्रीले गैर जिम्मेवारी पूर्वक बोलेको भन्दै विरोध जनाएका थिए। सांसद खगराज अधिकारीले नियमापत्ति गर्दै बडुको भनाइको विरोध गरे। स्तरहीन गाली गलौजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्। जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन। उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमावली हो सभामुखमा। त्यसपछि पुनः मन्त्री बडुले धारणा राख्न थाले, तर फेरि एमाले सांसदले आपत्ति जनाइरहे। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। यो गम्भीर तपाईहरु बस्नुस्। मेरो ध्यान आकर्षण भएको छ। बस्नुस् मन्त्रीजी, अगाडि जानुस्। हामी विरोध गरिरहन्छौँ। यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन। धन्यवाद। मन्त्रीले जथाभावी बोल्न छुट छ। यो संसदीय समिति छानबिन होस्। हामी तयार छौँ, हिजोको पनि आजको पनि। जथाभावी बोल्ने कमिसन खाने मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुस्, संयमित हुनुस्, सम्हालिनुस्। केही बेरको भनाभनपछि सभामुख अग्नि सापकोटाले एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईलाई बोल्न दिए। भट्टराईले प्रमुख प्रतिपक्षी दलका नेतामाथि अप्रमाणित कुरा गरेर संसदको गरिमा घटाउने काम गरेको आरोप लगाए। समितिले जे ठहर गर्छ त्यो नेकपा एमाले हाम्रो दल स्वीकार गर्न तयार छ। अन्यथा जे पायो त्यही बोलेर मन्त्रीले आफ्नो गरिमा घटाउने र मन्त्रीले आफ्नो इज्जतलाई दाउमा राखेर संसदको रोस्टरमा जथाभावी मनपरी शब्द प्रयोग गर्न पाइँदैन। सभामुखज्यूले यी शब्दहरूलाई हेरेर रेकर्डबाट हटाइयोस् र संसदीय छानबिन समिति गठन होस् भनेर म माग गर्न चाहन्छु। त्यसपछि पनि एमाले सांसदहरूले मन्त्री बडुले आफ्ना शब्द फिर्ता लिनुपर्ने माग गर्दै उठेर विरोध जनाए। मान्य सदस्यहरू, कुरा सुन्नुहोस् मेरो कुरा। आधिकारिक रूपमा, औपचारिक रूपमा, संस्थागत रूपमा विपक्षी दलको प्रमुख सचेतकले
त्यो रेकर्ड हेर्नुहोस्, विचार गर्नुहोस् र उचित निष्कर्षमा पुग्नुहोस् भनेर भनिसकेपछि फेरि तपाईहरु प्रत्येकको उत्तर दिने कुरा हुँदैन, तपाईहरु बस्नुहोस्। सभामुख सापकोटाले एमाले सांसदका मागको अध्ययन गरेर उचित निर्णय गर्ने जानकारी गराएपछि पनि विरोध नरोकेपछि मन्त्री बडु पनि आक्रोशित भए। उनले एमाले अध्यक्ष ओलीले सरकारमाथि लगाएको आधारहीन आरोप स्वीकार गर्न नसकिने बताए। ऐन निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? एमाले सांसदहरूले विरोध जारी राखेपछि सभामुख सापकोटाले पटक पटक सम्झाउने प्रयास गरे, तर विवाद झन बढ्ने देखेपछि सभामुख सापकोटाले केही बेरका लागि बैठक स्थगित गरेका थिए। पछि मन्त्री बडुले बोलेको कुरा संसदको रेकर्डबाट हटाउने सहमतिपछि प्रतिनिधि सभाको बैठक सहज रूपमा अघि बढ्यो। सभामुख सापकोटाले एमालेको माग बमोजिम मन्त्रीले बोलेका शब्दहरूलाई रेकर्डबाट हटाउन रुलिङ गरेका छन्। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले आर्थिक वर्ष 2079-80 का लागि सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रमलाई पारित गर्नु पूर्व बैठकमा छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाफ समेत दिएका थिए। नीति तथा कार्यक्रममाथि परेको संशोधनको प्रस्तावलाई बैठकको बहुमतले अस्वीकृत गरेको थियो। बैठकमा सांसदहरू डाक्टर भेदुराम भोसाल, शेखर कुमार सिंह, डाक्टर विमला राई पौड्याल, त्यसैगरी भैरव सुन्दर श्रेष्ठ, देवेन्द्र दाहाल र भगवती न्यौपानेले स्पष्टीकरण मागेका थिए। स्पष्टीकरण मागेपछि जवाफ दिने क्रममा कानून मन्त्री कोइरालाले सबै जिज्ञासा स्वाभाविक भएको भन्दै जडीबुटी उत्पादन र प्रशोधनलाई सरकारले प्राथमिकतामा राखेको र आउँदो बजेटमा त्यसलाई समेटिने विश्वास समेत दिलाए। निवेदन गर्न चाहन्छु। राष्ट्रिय सभाका अध्यक्ष तिमेल सिन्हाले यही जेठ 15 गते अपराह्न 4 बजे बस्ने संघीय संसदको संयुक्त बैठकमा सरकारको वार्षिक बजेट प्रस्तुत हुने हुँदा सांसदहरूलाई 15 मिनट अघि नै आसन ग्रहण गरिसक्न निर्देशन दिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 15 गते दिउँसो 3 बजे बस्नेछ। बाल यौन दुर्व्यवहारको कसुरमा सजायको लागि उजुरी दिने हदम्याद पूर्ण रूपमा हटाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता गरिएको छ। सबै दल र स्वतन्त्र सांसदको समर्थनमा नेपाली कांग्रेसकी सांसद कमला पन्तले संसद सचिवालयमा शुक्रबार संकल्प प्रस्ताव दर्ता गराएकी हुन्। प्रस्तावमा बालबालिका बाहेक अन्यको हकमा समेत बलात्कार मुद्दामा उजुरी दिने हदम्यादको व्यवस्था पुनरावलोकन र पुनर्विचार गरी आवश्यक संशोधन गर्नुपर्ने माग पनि राखिएको छ। समाजमा बालबालिका विरुद्ध यौन हिंसाका घटनाहरू बढिरहेको डर, त्रास, लोभ, लालच वा विभिन्न शारीरिक र मानसिक अवस्थाका कारण समयमै उजुरी दिन नसकेको र उजुरी दिन सक्षम भइसक्दा हदम्यादका कारण पीडितले न्याय नपाउने, पीडकले उन्मुक्ति पाउने अवस्था देखिएकाले ऐन पुनरावलोकनका लागि प्रस्ताव ल्याइएको संकल्पमा उल्लेख गरिएको छ। प्रस्तावकमा कांग्रेस सांसद पन्त र समर्थकहरूमा एमाले सांसद विमला राई पौड्याल, प्रमिला कुमारी यादव, विमला घिमिरे, मदन कुमारी शाह गरिमा, शेखर कुमार सिंह, गंगा कुमारी बेलबासे र तुलप्रसाद विश्वकर्मा रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले दक्षिण एसियामा देखिएको रोग, बेरोजगारी जस्ता साझा चुनौतीलाई सामना गर्न सामूहिकत्व आवश्यक पर्ने बताएकी छिन्। शुक्रबार काठमाडौँमा नाक कान घाँटी रोगका विशेषज्ञहरूसँगको दक्षिण एसियाली क्षेत्रीय सम्मेलनमा बोल्दै उनले दक्षिण एसियामा देखिएको साझा चुनौतीलाई सम्मान गर्न जनस्तरबाटै सहयोग, पारस्परिक भावना र
सामूहिक त्यो आवश्यक पर्ने बताएकी हुन्। उनले नेपालमा नाक कान घाँटी रोग विशेषज्ञ उपचार ग्रामीण तहसम्म पुर्याउनु पर्ने ठूलो चुनौती रहेको बताइन्। दक्षिण एसियाली क्षेत्रमा नाक कान घाँटी रोगका प्रकृतिहरू धेरै हदसम्म समान छन्। तसर्थ त्यसको समाधानका लागि हामीले अवलम्बन गर्ने रणनीतिहरू बनाउन समेत यो सम्मेलनबाट प्राप्त निष्कर्षहरूले हामी सबैलाई मार्गदर्शन गर्न सक्दछन्। यसको प्रतिफल सम्पूर्ण विश्व समुदायले प्राप्त गर्ने मैले आशा लिएको छु। समस्या सम्बोधनतर्फ उनले हरेक नागरिक सक्षम विशेषज्ञ सेवा पुर्याउने राज्यको लक्ष्य हुनुपर्ने भन्दै यसका लागि सरकारले आवश्यक समन्वय गर्नुपर्ने उल्लेख गरेकी छिन्। सम्मेलनको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सदस्य राष्ट्रहरूमा जनस्तर र विज्ञ समुदाय बीच आपसी सम्बन्ध अभिवृद्धि गर्न मद्दत पुग्ने उनको विश्वास छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको तयारी सुरु भएको छ। देउवाले असार अन्तिमतिर अमेरिका भ्रमण गर्ने बताइएको छ। नेपालको सरकार प्रमुखबाट 2 दशकपछि अमेरिका भ्रमण हुन लागेको हो। यसअघि देउवाले 2059 वैशाख 23 देखि 28 सम्म प्रधानमन्त्रीकै रूपमा अमेरिकाको औपचारिक भ्रमण गरेका थिए। नेपाल अमेरिका 75 वर्षगाँठको अवसरमा दुवै पक्षको सहमति अनुसार प्रधानमन्त्री देउवाको भ्रमण सम्बन्धी गृह कार्य दुवैतर्फ चलिरहेको छ। प्रधानमन्त्री देउवाको भ्रमण अघि प्रधान सेनापति प्रभुराम शर्मा वाशिंगटन डीसी पुगेर फर्कने कार्यक्रम छ। शर्मा अमेरिका भ्रमणको दौरान संयुक्त राष्ट्र संघ मार्फत नेपाल शान्ति स्थापनामा संलग्न इजरायल लगायतका केही मुलुकमा पनि पुग्ने कार्यक्रम छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 5 दलीय गठबन्धनलाई संघीय चुनावसम्म निरन्तरता दिनुपर्ने बताएका छन्। स्थानीय तहको चुनावमा भएको गठबन्धन सफल भएकाले प्रदेश र संघको चुनावमा पनि निरन्तरता दिनुपर्ने पौडेलको भनाइ छ। स्थानीय तहको निर्वाचनमा आएको परिणामप्रति सन्तुष्ट देखिएका पौडेलले फेरि पनि एमाले विरोधी मोर्चा बनाउनु पर्नेमा जोड दिएका हुन्। अहिलेको अवस्थामा कुनै एक दलले मात्र बहुमत पुर्याउन नसक्ने भएकाले पनि गठबन्धन गरेर नै देशलाई निकास दिनुपर्ने उनको भनाइ छ। गठबन्धन सम्भव असम्भव भन्दा पनि देशको लागि आवश्यक भएकाले यसको विकल्प नभएको उनले तर्क गरे। हाम्रो संविधानले सिंगल पार्टीको बहुमत आउने कुरा गाह्रो छ। मिलेरै सरकार बनाउने स्थिति भोलि पनि आवश्यक छ, आउँछ। त्यसकारण चाहिँ नि गठबन्धन संसदको चुनावमा झन बढी आवश्यक छ। स्थानीय तहको चुनावको नतिजा सन्तोषजनक भए पनि उम्मेद्वार छनौटमा गल्ती भएको पौडेलले बताएका छन्। विभिन्न स्थानमा स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गर्नुको पछाडि पार्टी नेतृत्वले जस्तो पायो त्यस्तै उम्मेद्वार उठाउनु मुख्य कारण भएको उनको भनाइ छ। मेरै पार्टीलाई पनि हैन, मैले त्यो रिजल्ट जब आउँदै गयो मैले त्यसबेला पनि प्रष्टै भनेको हुँ। हाम्रो पार्टी प्रमुख र एमालेको पार्टी प्रमुखले नेपाली जनतालाई टेकन फर ग्रान्टेड, काठमाडौँका जनतालाई टेकन फर ग्रान्टेड दिए हैन, र जनतालाई हेपेको परिणाम यो चाहिँ लौरोले तिम्रो टाउकोमा हान्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गरेपछि निरन्तर पौडेलले अन्य दलहरूबीच गठबन्धन गर्नुपर्ने बताउँदै आएका थिए। सभापति शेरबहादुर देउवालाई पनि दबाव दिएर पौडेल र उनी पक्षधर नेताले गठबन्धनमा जोड दिएपछि 5 दलीय गठबन्धन बनेको थियो। हरेक वर्ष वर्षायाम सुरु भएसँगै बाढी पहिरो डुबानका घटना दोहोरिन्छन्। यस्ता घटनाबाट मानवीय भौतिक क्षति हुने गरेको छ। हरेक वर्ष यस्ता क्षतिको विवरण अनगिन्ती हुन्छन्, तर सरकारले यस्ता घटना नहोस् भन्नका लागि पूर्व तयारी गरे पनि त्यो प्रभावकारी भने भएको पाइएको छैन। एक रिपोर्ट।
वर्षायाम सुरु भइसक्यो। हरेक वर्ष बर्सातको समयमा बाढी, पहिरो र डुबानबाट सरदर 200 जनाको मृत्यु र लाखौं मानिस प्रभावित हुने गरेका छन्। 2 अर्ब बराबरको धनमाल नोक्सानी हुने गरेको छ। मौसमी प्रकोप रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्य योजना बन्ने गरे पनि कार्यान्वयन फितलो हुँदा वर्षौंपछि मानवीय र भौतिक क्षति हुने क्रम रोकिएको छैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहाड़मा पहिरो तथा तराईमा बाढी र डुबानको प्रमुख समस्या छ। यस वर्ष पनि बाढी, पहिरो तथा विपदबाट 17 लाख मानिस प्रभावित हुन सक्ने प्राधिकरणले प्रारम्भिक अनुमान गरेको छ। विगतमा हुँदै आएको घटना र यस वर्ष हुन सक्ने घटनाका विषयमा अध्ययन, अनुसन्धान तथा रणनीति बनेका छन्। तर जब संकटको घडी आउँछ तब कार्य कहिले पनि प्रभावकारी बनेका छैनन्। यो वर्ष चाहिँ हाम्रो अहिलेसम्मको प्रारम्भिक अनुमानको रूपमा हामी 17 लाख मान्छेहरू चाहिँ बाढी, पहिरो र डुबान अर्थात् मनसुनजन्य समस्याबाट चाहिँ प्रभावित हुन सक्छन् भन्ने कुरा चाहिँ विभिन्न चाहिँ विकास आधार र हामी बीचमा बसेको एउटा छलफल र पूर्व अभ्यासहरूलाई हेरेर हामीले 17 लाख मान्छे प्रभावित हुन सक्छन् भन्ने अनुमान गरेका छौँ। र यसमा चाहिँ क्षेत्रगत रूपमा, प्रदेशगत रूपमा र जिल्लागत रूपमा पनि यो अनुमान यसको तयारी गरिएको छ। प्राधिकरणले घटना हुनु अगाडिका पूर्व तयारी गर्नुका साथै घटना भएका ठाउँमा तत्कालका लागि खान बस्न तथा अस्थायी बसोबासका लागि 15,000 देखि 20,000 रुपैयाँ राहत स्वरूप दिने तयारी गरेको छ। साथै दीर्घकालीन रूपमा निजी आवास निर्माण गर्न हिमाली जिल्लामा 5, पहाड़मा 4 र तराईमा 3 लाख हुने गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत अनुदान उपलब्ध गराउने बताएको छ। वर्षौंपछि दोहोरिने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सरकारले ल्याएका प्रतिकार्य योजना अनुसार न रोकथाम र नियन्त्रण प्रभावकारी बनेका छन्, न जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरणमै ध्यान पुगेको छ। जेठदेखि भदौसम्मका 3 महिनालाई मनसुन अवधिका रूपमा लिइन्छ। यो अवधिमा हुने प्रकोपबाट हरेक वर्ष ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यो वर्ष बाढी, पहिरो, डुबान, कटान लगायत मनसुनी प्रकोपबाट विपदका 30 लाख घटना हुन सक्ने प्रपेक्षण गरे पनि त्यस अनुसार प्रतिकार्य गरेको छैन। अर्ली वार्निङ सिस्टम भन्छन् हैन, घटना घट्नुभन्दा अगाडि नै घटनाको पूर्व जानकारी दिने प्रणाली पनि जुन ढङ्गको व्यवस्थित भइसक्नु पर्ने थियो त्यो किसिमको व्यवस्थित गर्ने प्रणालीको अझै विकास गर्न सकिएको छैन। यसरी हेर्दा हामीले धेरै काम गर्नु बाँकी नै छ। तथापि पनि अहिलेसम्म जति चाहिँ कामहरू भएका छन् तिनीहरूले कमसेकम केही न केही जोखिम घटाउनेमा त काम गर्छन्, तर पनि हामीले धेरै काम गर्नु, पूर्व सूचना प्रणालीको निम्ति धेरै काम गर्नुपर्ने क्षेत्रहरू बाँकी नै छन्। खास गरी तराई, मधेसका डुबान, कटान तथा पहाड़मा बाढी र पहिरोका कारण यी घटना हुने प्राधिकरणको प्रकोप सम्बन्धी प्रपेक्षण छ। तर तराईमा बाढी र डुबान रोकथाम तथा नियन्त्रण र पहाड़मा पहिरो तथा खोलाको तटीय क्षेत्रको बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको ध्यान पुगेको छैन। नदीनाला, तटीय क्षेत्र अतिक्रमण गरी बसेका मानिस हटाउन समेत सरकारले ध्यान दिन सकेको छैन। गृहमन्त्री बालकृष्ण खाँडले मानव अधिकार मैत्री वातावरण सृजना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको 22औं वार्षिकोत्सवका अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उनले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानव अधिकार मैत्री वातावरण सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले सरकारले दण्डहीनता अन्त्य गर्ने तथा मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको जानकारी दिए। द्वन्द्वकालीन घटनाका पीडितको न्याय प्राप्तिमा सरकार प्रतिबद्ध रहेको भन्दै उनले संक्रमणकालीन संयन्त्र मार्फत छिट्टै पीडित र परिवारमा समेत न्यायको अनुभूति हुने गरी सो कार्यलाई निष्कर्षमा पुर्याइने जानकारी दिए। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनीतिक दल, मानवाधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ।
त्यस्तै आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकार आयोग र अन्य संवैधानिक निकायबीच सहकार्य गर्दै मानवाधिकारको क्षेत्रमा प्रभावकारी काम गर्ने बताए। उनले विश्वका अन्य देशसँग पनि मानवाधिकार रक्षाका लागि विभिन्न सम्झौता भएको जानकारी दिए। उनले मानवाधिकार रक्षाका लागि आयोगले गरेको सिफारिसलाई राज्यले गम्भीर रूपमा लिनुपर्ने औल्याए। नीति, कार्यक्रम, बजेट एवं विकास निर्माणका कार्यहरू मानवाधिकार मैत्री हुनुपर्ने कुरामा आयोगले निरन्तर जोड दिँदै आइरहेको छ। मानवाधिकारको संरक्षण र सम्वर्धनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने हुँदा निजी क्षेत्रले समेत मानवाधिकारका मान्य सिद्धान्तको परिपालनातर्फ ध्यान दिन आवश्यक रहेको छ। कार्यक्रममा आयोगले मानवाधिकार रक्षकहरूको राष्ट्रिय भेला आयोजना गर्न लागेको जानकारी गराइएको छ। बाँकेको नेपालगञ्ज कारागारमा एउटा व्यक्तिको सजाय अर्कै व्यक्तिबाट भुक्तान गरिएको रहस्य खुलेको छ। मोबाइल चोरीको आरोप लगाएका सुन्दरलाई विविध कमजोरीका कारण लामो समय विजय विक्रम शाह भनिने व्यक्तिको नाममा जेलमा राखिएको थियो। उक्त रहस्य पनि फसाइएका व्यक्तिको कारागारमै शङ्कास्पद मृत्यु भएपछि खुल्न आएको हो। एक रिपोर्ट। नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित दैलेखी बङ्गलाका सुन्दर हरिजन चमारलाई विजय विक्रम शाह नाम गरेका व्यक्तिको सजाय भुक्तान गर्न लगाइएको थियो। नेपालगञ्ज कारागारबाट परिवारलाई थाहै नदिई रोल्पा कारागार पुर्याइएका हरिजनको केही दिन अघि कारागारमै शङ्कास्पद मृत्यु भएपछि नेपालगञ्ज कारागारका कर्मचारीले गरेको बदमासी खुल्न आएको हो। प्रहरीले सुन्दरको शव रोल्पा कारागारको शौचालयमा देखेपछि परिवारलाई फोन गरेर विजय विक्रम शाहले आत्महत्या गरेको बताएको थियो। शव बुझ्न आउनुहोला भनेर खबर गरेको थियो। परिवार विजय आफूहरूको मान्छे नभएको बताएपछि प्रहरीले सुन्दरको झुन्डिएको अवस्थाको फोटो पठाएको थियो। त्यसपछि सुन्दरका दाई रोल्पा पुगेर शव बुझ्दा पूर्जामा पनि विजय विक्रम नाम नै उल्लेख गरिएको पाइएपछि उनले आशंका गरे र आफ्नो भाइको नाम सुन्दर भएको भन्दै सच्याउन लगाएका थिए। सुन्दर 2076 साल भदौ 19 गते चोरी गरेको आरोपमा पक्राउ परेका थिए। परिवारका अनुसार उनी त्यतिबेला 16 वर्षका थिए। उनको जन्मदर्तामा पनि त्यतिबेला उमेर 16 वर्षको रहेको देखिन्छ। प्रहरीले चोरीको अभियोगमा पक्राउ गरे नाबालकमाथि नकबजनी चोरी लगायतका मुद्दा चलाएको थियो। कारागारमा रहेका कैदी सुन्दर हरिजन विजय विक्रम शाहसहित 5 जनाको 2077 मङ्सिर 8 गते नेपालगञ्जबाट रोल्पा सरुवा गरेको थियो। मृतकका परिवारले कर्मचारीको मिलिमतोमा सुन्दरलाई अर्काको नाममा जेलमा राख्ने काम गरेको र मृत्यु हुनुमा पनि कसैको संलग्नता रहेको आरोप लगाएका छन्। जब हमारे लड़का का पकड़ के ले गए, दूसरे आदमी का पकड़ के ले गए, तो हमारा लड़का बैठा रहा, कहते अपने साथी के दुकान पर बैठा रहा। तब उनका पुलिस जब पकड़ के लाए, पता नहीं कहाँ से पकड़ के लेके आए, तब वो कहीं की यहू रहा है। अब वो तो चोरी में है नहीं रहा, अब झूठ कहीं की यहू रहा है, पुलिस उसका पकड़ के ले गए। हमें उनके घर के आदमी चाहिए। जब तक सबसे ना आए ना, जिन्हें बताए ना दे कौन कसूर से मारिन, काहे कथी मारिन, कौन वजह से, तब तक हमें लोगों का न्याय न मिले, तब तक हम लोगों ऐसे भूखे प्यासे लड़ जाएंगे। नेपालगञ्जको कारागारबाट रोल्पा पठाउँदा विजय विक्रम शाह र सुन्दर हरिजन भन्ने व्यक्तिको नाम बदलेर पठाएको शङ्का गरेका छन्, जसले गर्दा सुन्दर हरिजनले विजय विक्रमको नाममा सजाय भोगेको देखिन्छ। र त्यो 4 जनामा चाहिँ विजय विक्रम शाह पनि थिए। चिठी तयार भयो, हाम्रो अनुमान के छ चिठी तयार भयो, यहाँबाट गयो र त्यो चिठी चाहिँ सुन्दर र विजय विक्रम शाहको बिचमा ट्रान्सफर भयो। त्यसमा फोटो लागेको हुने होला चाहिँ। ट्रान्सफर गरिसकेपछि उसले चाहिँ विजयले सुन्दर बन्यो, सुन्दरले विजय बन्यो, त्यसमा फोटो नलागेको हुनसक्छ। जब ऊ चाहिँ सुन्दर यहाँबाट गएको थियो र 2 महिना मात्र बाँकी थियो भने उसबाट कुनै किसिमको क्लेम पनि भएन। ऊ पाउने 2 वर्ष थप बसेको छ यहाँ। त्यो सुन्दर, त्यो विजय विक्रम शाह भनेको सुन्दरको नामबाट बाहिर भागिसक्यो। सुन्दर हरिजनले रोल्पामा आफ्नो मान्छे छन् भनेर निवेदन दिएपछि सुन्दरसहित 4 जनालाई रोल्पा कारागारमा पठाइएको थियो। साथै नेपालगञ्ज कारागारबाट सुन्दर र विजय विक्रम शाहलाई नै उनीहरूको फोटो टाँस गरी पठाएको र रोल्पामा नाम कसरी परिवर्तन भयो भन्ने सम्बन्धमा आफूलाई जानकारी नभएको समेत बताएका छन्। छुट्ने समय भइसक्दा पनि 1 वर्ष 6 महिनासम्म घर परिवारले कारागारमा सोधपुछ गर्न नआएको कारागारले बताएको छ। उनको पनि कमजोरी चाहिँ छ, किनकि उनी त कन्टिन्यू आफ्नो भाइसँग सम्पर्कमा छन् नि त। उनीहरूको पनि चासोको विषय थियो। मेरो भाइ 1.5 वर्षदेखि अहिलेसम्म किन छुटेन, मेरो भाइ त 3 महिनाको लागि मात्रै कैदमा बसेको हो र हालसम्म किन छुटेको छैन। कारागारमा आइसक्यो भने त टाइम त थप हुँदैन, बिना अदालतले फैसला नगरेकोसम्म। एकचोटि
कुनै पनि चाहिँ जिल्ला प्रशासनमा भयो कारागार प्रशासनमा भयो उसले जानकारी कमसेकम लिन खोज्नुपर्ने हो। जितु पराजुलीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी सुन्दर हरिजन समेत भएको चोरी मुद्दामा अदालतको मिति 2076-10-21 गतेको फैसलाले प्रतिवादीहरू सुन्दर हरिजन र समीर सिद्दिकीलाई जनही 1 वर्षको कैद र रु 10,000 जरिवाना हुने ठहर गरी फैसला भएअनुसार निजहरूलाई कारागारमा राखी सजाय कार्यान्वयन गर्न पुर्जी जारी गरिएको थियो। तर कारागार प्रशासनको लापरवाही हो या मिलिमतो भएको हो भन्ने बारेमा छानबिन गर्न आफन्तले माग गरेका छन्। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शहीदहरूले देखेको सपना अझै पूरा हुन नसकेको बताएका छन्। कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा दाहालले शहीदको सपना अझै पूरा नभएको भन्दै समाजवाद स्थापनाका निम्ति सामाजिक रूपान्तरणको अभियानको आवश्यकता रहेको बताएका हुन्। विभिन्न आन्दोलनबाट संघीय लोकतान्त्रिक गणतन्त्रमा रहेको र संविधानमा अबको राज्य समाजवाद उन्मुख हुने उल्लेख हुनु सानो विषय नभएको उनको भनाइ छ। उनले अहिले सिस्टमको कमजोरीका कारण समाज रूपान्तरण क्रान्तिकारी ढङ्गले नभई दिग्भ्रम र विचलनतिर गइरहेको उल्लेख गरे। उनले त्याग र साधनाको संस्कृति अपनाउने कुरामा प्रतिबद्ध भए मात्रै कृष्णसेनप्रति सच्चा श्रद्धाञ्जली हुने पनि बताएका छन्। हामीले के त्यस्तो बलिदानको चाहिँ भावनाको साथ विचार, राजनीति, सामाजिक रूपान्तरण, क्रान्तिको निम्ति समर्पित भएर त्यो स्पिरिट प्रदर्शन गर्न सक्छौँ। हामीले आज कृष्णसेन इच्छुकलाई स्मरण गर्दै गर्दा बलिदानको त्यो उच्च भावना यहाँ पटक पटक एउटा कुरा आयो, मैले त्यसलाई गम्भीर रूपले नोट गर्न चाहन्छु। उहाँ हत्या संस्कृतिको विरुद्ध हुनुहुन्थ्यो। कार्यक्रममा कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार 2078 गोविन्द आचार्यलाई, कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार 2079 महेश्वर दाहाललाई प्रदान गरिएको थियो। त्यसैगरी शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार 2078 बलराम थापा र शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार 2079 लक्ष्मी पुनलाई प्रदान गरिएको थियो। विक्रमसम्म 2059 जेठ 13 गते प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लबमा हिरासतमा रहेका बेला कृष्णसेन इच्छुकको हत्या भएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने भएको छ। यही जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकले हाल कायम विभिन्न शीर्षकका करबाट कम्तीमा 10 रुपैयाँ कर घटाउन सैद्धान्तिक सहमति दिएको हो। मन्त्री परिषदले अर्थ मन्त्रालयलाई उक्त सहमति दिएपछि अब कर घटाउने गृह कार्य भइरहेको छ। मन्त्री परिषदको बैठक मार्फत पेट्रोल र डिजलमा प्रति लिटर 10 रुपैयाँ कर घटाइने भएको छ। पूर्वाधार बापत 5 रुपैयाँ र भन्सार शुल्क बापत 5 रुपैयाँ गरी 10 रुपैयाँ कर घटाउन लागि हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै जाँदा हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 180, डिजेल र मट्टीतेलको 163 रुपैयाँ पुर्याइएको छ। केही दिनअघि भारत सरकारले पनि कर कटौती गरी इन्धनमा राहत प्रदान गरेको थियो। अत्याधिक करका कारण इन्धनको मूल्य अचाक्ली भएको भन्दै चर्को आलोचना भएपछि सरकारले केही कर घटाउन लागेको हो। हाल आइओसीबाट प्रति लिटर 117 रुपैयाँ 18 पैसामा खरिद गरेको पेट्रोलमा प्रति लिटर 63 रुपैयाँ 23 पैसा, 134 रुपैयाँ 54 पैसामा किनिएको डिजलमा 45 रुपैयाँ 91 पैसा कर शुल्क लाग्ने गरेको छ। खाना पकाउने ग्यासमा भने कुनै शुल्क नघटाइने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा कृषि स्रोतहरूको अविवेकी योजना र व्यवस्थापनमा कमजोरी हुँदा चरम खाद्य अभाव हुने देखिएको छ। ग्रामीण क्षेत्रमा
जनसङ्ख्याको ठूलो हिस्सा भोकमरीमा रहेको बताइएको छ। अधिकार र सुरक्षाका लागि अन्तर्राष्ट्रिय फोरमले जनाएअनुसार देशमा खाद्य असुरक्षाका लागि जिम्मेवार विभिन्न कारक तत्त्वहरूमध्ये मुद्रास्फीति र भ्रष्टाचार गम्भीर चिन्ताको विषय बनेका छन्। पाकिस्तानको घट्दो आम्दानीसँगै खाद्यान्नको मूल्यमा भएको वृद्धिले धेरै पाकिस्तानीहरूलाई खाद्यान्नमा असुरक्षित बनाएको छ। विश्व खाद्य कार्यक्रम WFP का अनुसार किफायती पोषण आहार प्राप्त गर्नका लागि सबैभन्दा ठूलो चुनौती देखिएको छ। WFP को अनुसार लगभग 43% पाकिस्तानीहरू खाद्यान्नमा असुरक्षित छन्। गम्भीर कृषि नीति निर्माण गर्ने सस्ता र राम्रो सरकारको अभावले पनि पाकिस्तानमा खाद्य सुरक्षामा बाधा पुगेको छ। खाद्यान्नको उच्च मूल्य, वर्षाको अभाव, खडेरी र पशुजन्य रोगले पाकिस्तानमा खाद्य असुरक्षा थपिएको हो। खाद्य असुरक्षाले महिला, बालबालिका र ग्रामीण घर परिवारमा सामाजिक आर्थिक असमानता निम्ति आएको छ र खाद्य असुरक्षा बढ्दो क्रममा रहेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले नेपाल T20 लिग खेल्ने फ्रेन्चाइज टिम खरिदका लागि खुल्ला टेन्डर आह्वान गरेको छ। क्यानले शुक्रबार एक विज्ञप्ति निकाल्दै टिम खरिदका लागि टेन्डर आह्वान गरिएको जनाएको छ। टेन्डरको मिति जुन 10 तारिकसम्म रहेको छ। क्यानले खेलकुदमा राम्रो दखल भएको कम्पनीलाई टेन्डर राख्न आह्वान गरेको छ। क्यानले पहिलोपटक आयोजना गर्न लागेको प्रतियोगितामा 6 टोलीले खेल्नेछन्। भारतीय कम्पनी 7-3 स्पोर्ट्स कमर्सियल र रणनीतिक साझेदार रहेको प्रतियोगिताका लागि क्यानले यसअघि 6 टिमका नाम सार्वजनिक गरेको छ। क्यानले आफ्नो आधिकारिक T20 प्रतियोगितामा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरहवा र फार वेस्टर्न नामलाई पक्का गरिसकेको छ। क्यानको मङ्गलबार बसेको बोर्ड बैठकले उक्त 6वटा नामलाई अनुमोदन गरेको थियो, जसका लागि क्यानले टिम मालिकका लागि टेन्डर आह्वान गरेको हो। प्रतियोगिता असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुँदैछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मेयरमा निर्वाचित भए लगतै बालेन शाहद्वारा काठमाडौँलाई सुन्दर शहर बनाउने घोषणा। स्थापित र सृजनाले दिए बधाई। मिलेर काम गर्ने उपमेयर डङ्गोलको प्रतिक्रिया। उद्योग मन्त्री बडुले ओलीप्रति अभद्र टिप्पणी गरेको भन्दै एमालेको आपत्ति। शब्द रेकर्डबाट हटाउने सहमतिपछि बैठक सुचारू। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम पारित। गठबन्धनबारे कांग्रेसको स्पष्ट अडान। प्रदेश र संघीय चुनावसम्मै कायम रहनेमा वरिष्ठ नेता पौडेलले स्पष्ट। काठमाडौँमा दलका उम्मेद्वार गलत परेको स्वीकारोक्ति। वर्षायाम सुरु भएसँगै बाढी, पहिरो, डुबानका घटना हुन सक्ने आकलन। प्रतिकार्य तयारी शून्य। यसपटक पनि प्राकृतिक विपत्तिबाट 17 लाख भन्दा बढी नागरिक प्रभावित हुने। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने। विभिन्न शीर्षकका करबाट कम्तीमा 10 रुपैयाँ घटाउन सैद्धान्तिक सहमति दिएसँगै अर्थ मन्त्रालय गृह कार्यमा। पाकिस्तानको ग्रामीण क्षेत्रमा जनसङ्ख्याको ठूलो हिस्सा भोकमरीको चपेटामा। उच्च मूल्य, वर्षाको अभाव, खडेरी र पशुजन्य रोग मुख्य कारण। र नेपाल क्रिकेट संघद्वारा नेपाल T20 लिग खेल्ने फ्रेन्चाइज टिम खरिदका लागि खुल्ला टेन्डर आह्वान। प्रतियोगिता असोज कार्तिकमा आयोजना हुने। समाचार अहिलेलाई यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि खबरको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।